हेलो नमस्ते सबैलाई वेलकम टु आवर ट्युटर राजन सर युट्युब च्यानल इट्स यो ट्युटर राजन सर। सो आजको यो भिडियोमा अथवा यो क्लासमा बीबीएस फर्स्ट इयरको मेजर अफ सेन्ट्रल टेन्डेन्सीसँग रिलेटेड जुन पास्ट क्वेसनहरू छ ओल्ड इज गोल्डमा भएको क्वेसनहरू त्यसलाई हामी आज सोल्भ गर्नेछौँ। पार्ट 1 मा हामीले विभिन्न फर्मुलाहरू डिस्कस गऱ्यौँ। अब पार्ट 2 मा त्यो फर्मुलाहरूलाई कसरी युज गरेर क्वेसन सोल्भ गर्ने त्यो हेर्छौँ है त। अब मैले यहाँनिर क्वेसन को इयर कुन सालमा सोधेको र क्वेसन नम्बर पनि म भनिदिन्छु अनि त्यो अनुसार तपाईहरुले आफ्नो ओल्ड इज गोल्डमा हेर्न सक्नुहुनेछ अनि म क्वेसन पनि लेखिदिन्छु। त्यति भएपछि त सकिगयो हैन। सो मेजर अफ सेन्ट्रल टेन्डेन्सी को सोल्भ क्वेसन गर्ने छौं। मेजर अफ सेन्ट्रल टेन्डेन्सी को सोल्भ क्वेसन गर्नको लागि अब हाम्रो फर्स्ट क्वेसन रहेको छ यहाँनिर 2074 सालको क्वेसन नम्बर 1 मै सोधिएको 2074 सालमा। अब यो क्वेसन हाम्रो टाइमसँग रिलेटेड छ। यदि कुनै क्वेसन टाइमसँग रिलेटेड छ अथवा टाइम रेटसँग रिलेटेड छ जस्तै स्पिडहरू निकाल्ने भयो त्यस्तो खालको क्वेसनमा हामीले बुझ्नु पर्यो द बेस्ट अर सुइटेबल मेजर अफ सेन्ट्रल टेन्डेन्सी इज हार्मोनिक मिन निकाल्दाखेरि राम्रो हुन्छ भनेर बुझ्नु पर्यो। त्यसलाई इन्डाइरेक्ट तरिकाले पनि गर्न मिल्छ तर डाइरेक्टली हार्मोनिक मिनको फर्मुला हालेर हामी निकाल्न सक्छौं। सो क्वेसन यस प्रकार छ। अ पर्सन ड्राइभ्स अ कार बिट्विन टू प्लेसेस लेखिन मैले x and y on his outward journey को लागि he consumes 8 kilometer per liter of petrol 8 kilometer per liter of petrol मतलब 8 किलोमिटर जाँदाखेरि 1 लिटर को पेट्रोल कन्ज्युम भयो। माइलेज उसको त्यस्तो छ 8 किलोमिटर दिइराछ 1 लिटरले। on his return journey फर्किँदाखेरि he covers 12 किलोमिटर पर लिटर 1 लिटरले 12 किलोमिटर उसले आफ्नो गाडी चलाउने सकिरहेछ। So find the average of his mileage। जाँदाखेरिको माइलेज 8 किलोमिटर पर लिटर छ फर्किँदाखेरिको माइलेज 12 किलोमिटर पर लिटर छ भने एभरेज माइलेज पत्ता लगाउनुस् if the distance between two places to be 100 किलोमिटर। x र y भन्ने जुन प्लेसेस छ यो दुईटा बीचको डिस्टेन्स कति दिएको छ 100 किलोमिटर भनेर दिएको छ। if the distance between two places is 100 किलोमिटर। अब यो टाइमसँग रिलेटेड डिस्टेन्ससँग रिलेटेड कुरा हो। भेलोसिटी जुन हामीले हेर्छौं कुनै पनि दुईटा भेलोसिटी त यसमा हाम्रो भेलोसिटी त निकाल्नु छैन तर पनि यहाँ के बुझ्यौ भने रेट छ क्या रेट भन्नाले किलोमिटर पर लिटर। त्यसैगरी किलोमिटर पर आवर हुन सक्छ मिटर पर सेकेन्ड हुन सक्छ। सो यस्तो रेट वाला केस आयो अथवा टाइम रेट वाला आयो अथवा नर्मल रेट वाला क्वेसन आयो भने त्यो केसमा हामीले कुन मिन चुज गर्दा हुन्छ बेस्ट हार्मोनिक मिन। इनडाइरेक्ट मेथडबाट पनि गर्न मिल्छ। यो केसमा हामीले हेरेर छौं त्यो मान्छेले गाडी ड्राइभ गर्दाखेरि x बाट y मा जान्छ फेरि y बाट x मा जाँदाखेरि र फर्किँदाखेरिको डिस्टेन्स के छ सेम छ इक्वि डिस्टेन्स छ। सो यो केसमा हाम्रो गिवन डाटामा हामीले लेख्न सक्छौं सोलुसनमा गिवन डाटामा हाम्रो पहिलो डाटा जुन छ x1 लाई हामीले 8 किलोमिटर पर लिटर। अब यो एसआई युनिट नलेखे पनि हुन्छ। अब 8 किलोमिटर पर लिटर र 12 किलोमिटर पर लिटर लाई नै भेरिएट जुन x भनेर हामीले लिन्छौं अनि त्यो भेरिएटको रूपमा किन लेखेको त किनकि चेन्ज यही भइराछ 8 किलोमिटर पर लिटर र 12 किलोमिटर पर लिटर। यसकै एभरेज निकाल्नु छ एभरेज माइलेज निकाल्नु छ भने यसैलाई भेरिएटको रूपमा लिने भयो। सो 8 किलोमिटर पर लिटर यहाँनिर लेख्दा भयो। त्यसपछि अर्को डाटा दिएको छ x2 जुन चाहिँ छ 12 किलोमिटर पर लिटर। अनि त्यसपछि यसमा हाम्रो
इट्स डिस्टेन्स मतलब जाँदाखेरिको डिस्टेन्स र फर्किँदाखेरिको डिस्टेन्स दिइरहेको छ। त्यो जाँदाखेरिको डिस्टेन्स र फर्किँदाखेरिको डिस्टेन्सलाई हामीले वेटको रूपमा लिन सक्छौँ अथवा त्यसलाई फ्रिक्वेन्सीको रूपमा नम्बरको रूपमा लिन सक्छौँ। मतलब जाँदाखेरि 100 किलोमिटर त्यसलाई यो x1 सँग रिलेटेड भयो। 8 किलोमिटर पर लिटर माइलेज हुँदाखेरि जाँदाखेरिको डिस्टेन्स 100। सो त्यसलाई n1 लेखेर गर्दा नि हुन्छ, तर यसमा वेट भनेर लेख्दाखेरि राम्रो, किनकि त्यो वेट भयो जाँदाखेरिको मतलब क्वान्टिटी भयो, जुन डिस्टेन्स भयो त्यसलाई वेट मानियो। कति त 100 किलोमिटर। त्यसै गरी W2 पनि फर्किँदाखेरि पनि 100 किलोमिटर छ। यो केसमा हामीले के देखिरहेको छौँ भने दुईटै डिस्टेन्स सेम छ, दुईटै वेट सेम छ भने जब यो दुईटै डिस्टेन्स सेम हुन्छ अथवा इक्वि डिस्टेन्स हुन्छ त्यो केसमा हामीले यो W1 र W2 नलिकाउन पनि गर्न सक्छौँ। पहिला चाहिँ यो दुईटा लिएर कसरी गर्ने र यो W1 र W2 भनेको फ्रिक्वेन्सीको काम गर्छ, यति बुझिराखौँ। यसले के को काम गर्छ? फ्रिक्वेन्सीको काम गर्छ। अब यसको हार्मोनिक मिन निकाल्नु छ। सो हार्मोनिक मिन अथवा एभरेज माइलेज जुन हामीलाई क्वेसनमा सोधे एभरेज माइलेज निकाल्नु छ। एभरेज माइलेज भनेको हार्मोनिक मिनको थ्रुबाट हामी निकाल्छौँ। त यसलाई निकाल्ने हाम्रो फर्मुला के हो हामीले पढेको भने n डिभाइड बाई समेसन अफ f इन्टु 1/x यो पढेको सिम्पल फर्ममा। अब वेटेड फर्ममा दिएको छ भने f को ठाउँमा हामीले w ले मल्टिप्लाई गर्छौँ। अब यसलाई f मान्नुहोस् अथवा w मान्नुहोस्, गर्दाखेरि आउने रिजल्ट त एउटै हो हैन। सो अब यो फर्ममा लेख्ने हो भने n भनेको दुईटै वेटको सम। सो n को ठाउँमा चाहिँ हामीले समेसन w यसरी लेख्छौँ। n कुन बेला लेखिन्छ? जब फ्रिक्वेन्सी एज्युम गर्छौँ हामीले f1 र f2 एज्युम गरे बेला n लेख्छौँ। सो समेसन w भने w1 र w2 लाई जोड दिनु। 100 प्लस 100 w1 र w2 लाई जोड दियो अनि समेसन w इन्टु 1/x। सो w1 ले 1/x1 लाई मल्टिप्लाई गर्ने, w2 ले 1/x2 लाई मल्टिप्लाई गर्ने र जोड दिने। सो w1 भने कति छ? 100 इन्टु 1/8 यो गर्ने। यसले यसको रेसिप्रोकललाई मल्टिप्लाई गर्ने प्लस अर्को 100 इन्टु 1/12। अब यसलाई हामीले सोल्भ गरौँ। सोल्भ गरेपछि इजिली हामीले रिजल्ट निकाल्न सक्छौँ। 200 डिभाइड बाई 100/8 गरौँ, 100/12 गरौँ, जति आउँछ त्यो रिजल्टले 200 लाई डिभाइड गरौँ, हाम्रो एन्सर ठ्याक्कै आउँछ कति भने 9.6 किलोमिटर पर लिटर। 1 लिटरले 9.6 किलोमिटर दौडिन सक्ने माइलेज छ भनेर आउँछ। यो वेटेड फर्ममा गर्यो। अब हेर्नुस्, यो वेटेड फर्म फलो गर्दाखेरि के बेनिफिट छ भने जाँदाखेरि एउटा डिस्टेन्स 100, फर्किँदाखेरि अर्को डिस्टेन्स दियो सपोज 120, डिफ्रेन्ट दियो यो भन्दा, अथवा यो दुईटैको भ्यालु डिफ्रेन्ट छ भनेपछि यो अनुसार हामीले यहाँनिर 120 लेख्नु पर्यो। यो अनुसार 12 को लागि यहाँ 120 ले मल्टिप्लाई गर्नु पर्यो भने त्यही अनुसार डिफ्रेन्ट एन्सर आउँछ। अब इक्वि डिस्टेन्स भएको केसमा यो चाहिँ हरेक ठाउँमा काम लाग्ने भयो कि जस्तो सुकै इक्वि डिस्टेन्स होस् अथवा डिस्टेन्स इक्वल नहोस्। इक्वि डिस्टेन्स भएको केसमा हामीले यसलाई नलिएर पनि गर्न सक्छौँ। कसरी? सिधै नम्बर अफ डाटा 1 2 अनि यसमा n इज इक्वल टु 2 लिदियो हामीले भनेपछि यसमा एचएम निकाल्दाखेरि हाम्रो n डिभाइड बाई समेसन 1/x मात्रै गर्ने। सो n भनेको 2 डिभाइड बाई समेसन 1/x भनेको हरेकको रेसिप्रोकललाई जोड्ने 1/8 प्लस 1/12। यसरी गर्नुस्, यसले पनि हाम्रो रिजल्ट 9.6 किलोमिटर पर लिटर नै दिन्छ। त यो कुन बेलामा हामी डाइरेक्ट यसरी युज गर्न सक्छौँ? जुन बेलामा डिस्टेन्स अथवा दुईटैको वेट के हुन्छ? सेम हुन्छ। अब यो वेटेड यो फर्मुला युज गर्नुभयो भने हरेक केसमा युजफुल हुनुभयो, इक्वल भएको बेला पनि इक्वल नभएको बेलामा। सो इट्स बेनिफिसियल है त। चोइस इज योर्स, कुन गर्ने बुझ्नु पर्यो। दुईटै वेट अथवा दुईटै डिस्टेन्स सेम छ भने हामी डाइरेक्ट पनि गर्न सक्छौँ वेट नलिकन है त। अब यहाँनिर अर्को त्यस्तै खालको क्वेसन हेरौँ। क्वेसन हाम्रो 2073 सालको हो। क्वेसन नम्बर 7 मा सोधेको 2073 सालमा अ कार ट्राभल्ड अ म्यान ट्राभल्ड बाई कारको थ्रुबाट ट्राभल गर्यो फर 3 डेज he covered
480 किलोमिटर इच डे, हरेक दिन 480 किलोमिटर कभर गर्यो। अन द फर्स्ट डे पहिलो दिनमा ही ड्रोभ भने ड्राइभकै भर्ब टु हो एट 48 किलोमिटर पर आवर। यहाँ पनि रेट आयो तर टाइम रेट आयो भने हार्मोनिक युज गर्ने, हार्मोनिक मिन। अन द सेकेन्ड डेमा ही ड्रोभ 12 आवर्स एट 40 किलोमिटर पर आवर। एन्ड अन द लास्ट डेमा he drove 15 hours at 32 किलोमिटर पर आवर है त। देन वाट वाज हिज एभरेज स्पिड निकाल्न सोधेको छ भनेपछि यहाँनिर टाइम रेट सोध्यो। अघिकोमा माइलेज पनि एउटा रेटकै फर्म भयो। सो त्यसमा हाम्रो हार्मोनिक मिन लगायो, यसमा पनि हार्मोनिक मिन नै लगाउँछौँ हामी। इनडाइरेक्ट मेथडबाट नि गर्न सकिन्छ तर मेजर अफ सेन्ट्रल टेन्डेन्सी पढिरहेछौँ, त्यही भएर मिन अथवा एभरेजको मेजर अफ सेन्ट्रल टेन्डेन्सीकै मेथड युज गरौँ। 3 दिनको लागि कारबाट ट्राभल गरिरहेछ, हरेक दिन 480 किलोमिटर हिँडिरहेछ भनेपछि यहाँनिर अघिकै केस जस्तो आयो, डिस्टेन्स जुन छ त्यो इक्वल छ, हरेक दिनको डिस्टेन्स के छ इक्वल छ। सो एभरेज स्पिड निकाल्नु छ हामीलाई। सो जुन हाम्रो भेरिएट हुन्छ यक्स भनेको त्यो स्पिडलाई लिन्छौँ हामीले। सो यसको सोलुसन गर्दाखेरि x1 इज इक्वल टु 48 किलोमिटर पर आवर, x2 इज इक्वल टु दोस्रो भेरिएट, दोस्रो दिनको कति छ, दोस्रो दिनमा 40 किलोमिटर पर आवर। त्यसपछि x3 इज इक्वल टु 32 किलोमिटर पर आवर। यो जुन दिएको छ यसलाई हामीले लेख्यौँ यसरी। अब सिन्स यसमा इक्वी डिस्टेन्स छ, इच डे ट्राभल गरेको डिस्टेन्स के छ, सेम छ। So each day he travels the equal distance of 480 kilometers. So you can either write W1 is equal to 480, W2 is equal to 480, W3 is equal to 480 अघिको जसरी गर्ने। अब इक्वी डिस्टेन्स भएको केसमा हामीले सिधै के गर्न सक्छौँ, यहाँनिर n इज इक्वल टु हामीले 3 लिन सक्छौँ, n इज इक्वल टु 3 लिन सक्छौँ र एभरेज स्पिड जुन छ उसको एभरेज स्पिड निकाल्नको लागि n बाई समेसन 1 बाई x हाल्न सक्छौँ। सो n भनेको 3 चोटि यो मुभ भएको 3 दिनको लागि। पहिलो दिनमा 48 छ, सो 1 बाई x गर्दा 1 बाई 48, अर्को 1 बाई 40 अनि अर्को 1 बाई 32। यसरी निकाल्नुहोस् एउटा मेथड। अब वेटेडको फर्ममा निकाल्नुहुन्छ भने फर्मुला के हुन्छ, हार्मोनिक मिनको अथवा एभरेज स्पिड नै हो त्यो भने समेसन w बाई समेसन w इन्टु 1 बाई x। सो यसमा W1 प्लस W2 प्लस W3 आउँछ अनि त्यसपछि W1 ले x1 लाई मल्टिप्लाई गर्नु पर्यो 1 बाई x1 लाई। सो W1 कति हो, 480 हो, W2 पनि 480 हो, सो 1 बाई 48 प्लस अनि W2 यहाँनिर प्लस लेखेर W2 पनि हाम्रो 480 हो इन्टु 1 बाई 40 प्लस यसरी हामीले गर्न सक्छौँ। 480 इन्टु 1 बाई 32 गरेर दुईटै तरिकाले हामीले रिजल्ट निकाल्न सक्छौँ। तर मैले फेरि पनि भने वेटेड मेथडबाट जाँदाखेरि यदि यो डिस्टेन्स डिफ्रेन्ट छ, डिफ्रेन्ट दिनको लागि पहिलो दिन 480, दोस्रो दिन 500 किलोमिटर, तेस्रो दिन 400 किलोमिटर, यसरी डिफ्रेन्ट डिस्टेन्स दियो भने यो सुइटेबल हुन्छ मेथड। तर दुईटै तरिकाले गर्न सके यसमा डिस्टेन्स इक्वल भएको कारणले गर्दाखेरि। अब आयो कुरा के को भने मोड निकाल्नु छ इम्पेरिकल फर्मुला युज गरेर। सो फाइन्ड द मोस्ट रिपिटेड भ्यालु भनेर सोधिरहेछ। 2073 क्वेसन नम्बर 1 मा सोधेको फाइन्ड द मोस्ट रिपिटेड भ्यालु बाई इम्पेरिकल रिलेसनशिप व्हेन मिन इज गिवन एन्ड मेडियन इज गिवन। मोस्ट रिपिटेड भ्यालु भनेको मोडलाई भनिन्छ। सो मोड पत्ता लगाउनु छ, के दिएको छ 2073 सालको क्वेसन नम्बर 1 मा सोधेको क्वेसन लेखिन मैले किनकि एकदम सिम्पल छ। मिन दिएको छ 42.2, मेडियन दिएको छ 41.9 र मोड मोस्ट रिपिटेड भ्यालु भनेको मोड हो। मोड निकाल्ने सिधै फर्मुला छ हाम्रो
3 median minus 2 mean. इम्पेरिकल फर्मुला भन्छ यसलाई। यो मोड निकाल्ने इन्डाइरेक्ट फर्मुला भयो। when data is स्लाइटली एसिमेट्रिकल डाटा भनेको मिन मेडियन र मोड बराबर नभएको, त्यसरी ल्याङ्ग्वेजमा सोध्यो। डाटा इज स्लाइटली एसिमेट्रिकल और एसिमेट्रिकल डाटा छ भने मोड पत्ता लगाउनुहोस्। यदि मेडियन देखा अनि मिन देखा भने यसरी क्वेसन सोध्यो भने यो फर्मुला युज गर्ने। सो 3 into 41.9 minus 2 into 42.2 क्याल्कुलेट गर्नुहोस्। हाम्रो क्याल्कुलेटर थिचेर इजिली एन्सर आइहाल्छ। 3 into 41.9 minus 2 into 42.2 हाम्रो एन्सर आयो यसमा 41.3। ओके, एकदम इजी 2 मार्क्सको क्वेसनहरु हो यो। ल अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन 2072 सालको छ। मिनसँग अथवा कम्बाइन्ड मिनसँग रिलेटेड। आई थिंक यसको फर्मुला मैले भने थिएन होला, तर तपाईहरुले क्लास 12 मा बिजनेस म्याथमा नि पढ्नु भएको, म फेरि पनि भनिहाल्छु है त। सो 2072 साल क्वेसन नम्बर 1 मा सोधेको 2 मार्क्स को क्वेसन हो यो। द एभरेज मन्थली स्यालेरी, द एभरेज मन्थली स्यालेरी अफ 10 मेल्स, 10 जना भालेहरू अथवा केटाहरू, स्टाफ्स 10 मेल स्टाफ्स एन्ड 5 फिमेल स्टाफ्स of a manufacturing company, company को आर कति छ भने RS 20,000 and 18,000 RS 18,000 रेस्पेक्टिभली भनेको लस्करै। 10 जना मेल को एभरेज मन्थली स्यालेरी 20,000 छ र 5 जना फिमेल को एभरेज मन्थली स्यालेरी 18,000 छ। अर्थात 10 जना मेलमा सबैको स्यालेरी जोडेर 10 ले डिवाइड गर्दाखेरि एभरेज 20,000 आयो। 5 जना फिमेलमा सबैको स्यालेरी जोडेर 5 ले डिवाइड गर्दा 18,000 आयो भन्न खोजेको। फाइन्ड द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ टेकन टुगेदर। अब मेल र फिमेल एज अ होललाई लिने हो भने एभरेज मन्थली स्यालेरी कति आउँछ एज अ होलमा केटाकेटी नछुट्याइकन भने कति आउँछ त कम्बाइन्ड मिन निकाल्ने हो। सो यसमा गिभनमा हामीले लेख्छौँ x1 को बार मेलको लागि, x1 को बार हाम्रो 20,000, नम्बर अफ मेललाई n1 लेख्यौँ 10। त्यसैगरी x2 को बार भनेको फिमेलको लागि एभरेज 18,000 अनि n2 भनेको हाम्रो 5 जना फिमेल। अब कम्बाइन्ड मिन निकाल्ने अथवा एभरेज अफ द अल पिपुल अल स्टाफ टेकन एट वान्स सबैलाई टुगेदर लिएर गर्दाखेरिको कम्बाइन्ड मिन ल्याङ्ग्वेज लेखेर x12 अथवा 21 x12 लेखे नि हुन्छ 21 लेखे पनि हुन्छ। निकाल्ने फर्मुला n x1 को बार प्लस n2 x2 को बार, n1 ले x1 को बारलाई मल्टिप्लाई, n2 ले x2 को बारलाई मल्टिप्लाई अनि n1 प्लस n2 भने टोटल नम्बर 10 र 5 जोडेर 15 भयो। इजी छ क्या यो बुझ्नको लागि। अब निकाल्नुस् 10 into 20,000 प्लस 5 into 18,000 डिवाइड बाई 10 प्लस 5 15। यो क्याल्कुलेट गर्नुस्। अकॉर्डिंग टू गोल्ड इज ओल्ड और ओल्ड इज गोल्ड 1933 3.33 यति आउनु पर्यो। अब यति आओस् नआओस् तपाईँ यो फर्मबाट क्याल्कुलेट गरेर जति आउँछ त्यो करेक्ट एन्सर। कहिलेकाहीँ ओल्ड इज गोल्डमा रङ एन्सर नि दिएको हुनसक्छ। सो यो कन्सेप्ट बुझ्नुस्, यसरी गर्नुस् है त, अनि आइहाल्छ तपाईँहरूले क्याल्कुलेट सही तरिकाले गर्नुभयो। अब 2 मार्क्सकै क्वेसनको नेक्स्ट नम्बरमा हामी जाँदैछौँ। सो नेक्स्ट नम्बर हाम्रो रिलेटेड छ मेडियनसँग है त। अनि त्यसपछि हामी जान्छौँ 10 मार्क्सको क्वेसनवालामा। फ्रम द ब्याच अफ 13 स्टुडेन्ट। अब मैले क्वेसन लेखिन यसको 2072 क्वेसन नम्बर 1 मा फ्रम द ब्याच अफ 13 स्टुडेन्ट। कति स्टुडेन्ट? 13 स्टुडेन्ट। मैले क्वेसन बुझाइदिरहेको छु। फ्रम द ब्याच अफ 13 स्टुडेन्ट। क्वेसन कुन सालको? 2072 क्वेसन नम्बर 1। 13 स्टुडेन्टको ब्याचबाट
एपियर्ड इन एक्जामिनेसन 4 स्टुडेन्ट फेल्ड 4 फेल्ड 4 जना फेल्ड भयो यति देखा इन्फर्मेसन अनि अर्को के देखा भने द मार्क्स अफ पास्ट स्टुडेन्ट वेयर दिस मच भनेर पास्ट स्टुडेन्टको मार्क्स दिएको छ पास्ट स्टुडेन्टको मात्रै मार्क दिएको छ के फेल भएको स्टुडेन्टको मार्क हुँदैन हुन्छ नि फेल भएको स्टुडेन्टको पनि मार्क हुन्छ त्यो चाहिँ किन दिएन त त्यो दिएन अब किनकि पास्ट स्टुडेन्टको मार्क देखायो त्यही भएर फेल भएको दिन मिलेन हैन अब क्याल्कुलेट द मिडियन मार्क्स अफ अल स्टुडेन्ट सबै स्टुडेन्टको मिडियन मार्क्स सबैलाई लिएर 13 जनाकै मिडियन मार्क्स निकाल्नु छ तर 4 जना फेल स्टुडेन्टको त मार्कै दिएन सो हामीले के गर्छौँ भने यसको सोलुसन गर्दाखेरि मार्क्स अफ अल स्टुडेन्ट्स इन एसेन्डिङ अर्डरमा लेख्न जरुरी छ त्यहाँनिर जिगज्यागमा दिएको हुनसक्छ अथवा मिलाएर पनि दिएको हुनसक्छ 4 जना त फेल भयो सो फेल स्टुडेन्टको मार्कलाई हामीले यफ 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 लेखिदिउँ अथवा यसरी इम्टी छोडिदिउँ 0 लेख्न पाइएन केही न केही मार्क्स त आएको छ अब यहाँ कमा दिएर बाँकी स्टुडेन्टहरू जुन छ त्यहाँबाट मिनिममदेखि लिस्ट बनाऊ है त अब मैले यहाँबाट हेरेर लिस्ट बनाउँछु मिनिमम हाम्रो यसमा मार्क पास मार्क छ 40 त्यसपछि छ यसमा 40 पछि 43 त्यसपछि छ 45 43 45 त्यसपछि 50 अनि 53 50 छ अनि 53 छ त्यसपछि 57 छ अनि त्यसपछि 57 पछि हाम्रो 61 64 अनि 75 छ टोटल 13 भयो त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 ल अर्डरमा मिलायो 13 झ्यालबाट नहेर है त यता हेर अब यहाँनिर 13 जना टोटल स्टुडेन्ट भएपछि n इज इक्वल टु 13 भयो अब यसबाट मिडियन निकाल्नु यो इन्डिभिजुअल डाटा हो इन्डिभिजुअल डाटा भनेको हरेकको इन्फर्मेसन देखा 4 जना फेलको छोडेर सो मिडियन इज इक्वल टु के हुन्छ भ्यालु अफ n+1/2 th आइटम n+1/2 1+1/2 औ पदको मान भनेर भन्छ सो 13 + 1 14 14/2 गर्दा 7th आइटम आउँछ 7th आइटममा कुन पर्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स 7 देयरफोर मिडियन इज इक्वल टु कति भयो 45 है त यहाँनिर मिस्टेक हामीले गर्न सक्छौँ यसलाई छोडेर गिभन डाटालाई मात्रै लिएर पास्ट स्टुडेन्टको डाटा देखा काउन्टिङ गर्दाखेरि यसलाई पनि काउन्ट गर्न जरुरी छ ल भेरी इजी अब हामी जान्छौँ डिस्क्रिप्टिभ एन्सर क्वेसन अथवा 10 मार्क्सको एन्सर क्वेसन ओल्ड इज गोल्डबाट गर्दैछौँ कति भ्याउँछ आज क्लासमा गरौँ त्यसपछि बाँकी नेक्स्ट क्लासमा गर्नेछौँ हैन त ओके ठिकै छ नि त 2073 सालको ओल्ड क्वेसन नम्बर 6 भनेर यहाँनिर सोधेछ median expenditure of 1000 families were found to be 650 so number of members हुन्छ n is equal to 1000 छ median expenditure is found to be 650 भनेर दिएको छ median भनेको median क्या medium लेखेको छ तर median हो के median हो सो 1000 फ्यामिलीको median एक्सपेन्डिचर चाहिँ 650 पाइयो अरे अनि त्यसको डाटा दिएको छ खर्चको डाटा यसरी एक्सपेन्डिचर मैले यहाँनिर लेखी एक्सपेन्डिचर भनेर एक्सपेन्डिचर रुपीजमा दिएको छ रुपीजमा यसलाई मैले x माने भेरिएट नम्बर अफ फ्यामिलीलाई f माने अब मैले सिधै टेबल बनाएँ किनकि सोलुसन सिधै गर्न सकिन्छ सो पहिला क्वेसनमा दिएको कुरो 400 to 500 500 to 600 600 to 700 700 to 800 अनि 800 to 900 यस्तो क्वेसन गर्दाखेरि हामीले ध्यान दिनुपर्छ कि यो डाटा इन्क्लुसिभ हो कि एक्सक्लुसिभ हो इन्क्लुसिभमा चाहिँ के हुन्छ भने 400 to 500 भयो नि यताबाट नि यहीबाट स्टार्ट हुन्छ यो दुईटा डायगोनल यो एलिमेन्टहरू म्याच हुन्छ यसरी यदि यहाँनिर 499 अनि यहाँ 500 एकको डिफरेन्स भएर यसरी दिएको भए बुझ्नु पर्थ्यो इन्क्लुसिभ हो यो चाहिँ एक्सक्लुसिभ डाटा हो है त अर्थात् 400 त पर्छ 499 त पर्छ तर 500 पर्दैन यो इन्टरभलमा
यसमा 500 देखि 599 पर्छ तर 600 पर्दैन, यसरी बुझ्ने हो। अनि यसको फ्रिक्वेन्सी दिएको छ यसमा 50, त्यसपछि यहाँ मिसिङ छ, खाली ठाउँ दिएको छ, हामीले यसलाई यक्स लेट गरिदिन्छौँ, लेट यक्स भनेर यहाँ लेखिदिन्छौँ। त्यसपछि 450, त्यसपछि अर्को फेरि मिसिङ छ, यसलाई फेरि वाइ लेट गरिदिन्छौँ, लेट वाइ भनेर लेखिदिन्छौँ। त्यसपछि लास्टमा छ यसमा 100, यति दिएको छ। अब मेडियनको केसमा कम्युलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नु पर्ने हुन्छ। सो सिएफको लागि हामी टेबल बनाऊँ है त। सो सिएफ निकाल्ने तरिका के हो, कम्युलेटिभ फ्रिक्वेन्सी फर्स्ट फ्रिक्वेन्सी लेख्ने, दोस्रो जोड्दै जोड्दै जाने। सो 50 मा एक्स जोड्यो भने 50 प्लस एक्स, फेरि 450 र 50 जोड्यो भने हाम्रो हुन्छ 500 प्लस एक्स, अनि यसमा वाइ जोड्यो भने फेरि 500 प्लस एक्स प्लस वाइ, फेरि 100 जोड्यो भने 600 प्लस एक्स प्लस वाइ। अब यो जुन टोटल जोडेर आयो फाइनलमा, यो भनेको हाम्रो एन हो, एन इज इक्वल टु 600 प्लस एक्स प्लस वाइ, र एन त अलरेडी क्वेसनमा पनि गिभन छ। सो यो इज इक्वल टु हामीले 1000 पनि लेख्न सक्छौँ, यहाँबाट एउटा इक्वेसन बन्छ। सो वी क्यान राइट 600 प्लस एक्स प्लस वाइ इज इक्वल टु 1000, अर्थात् यहाँबाट एक्स प्लस वाइ इज इक्वल टु 400 आउँछ, अर्थात् यहाँबाट एउटा एक्सको भ्यालु निकालिदिउँ 400 माइनस वाइ, यसलाई इक्वेसन 1 को रूपमा लेखिदिउँ। अर्को इक्वेसन पनि पत्ता लगाउन जरुरी छ, अर्को इक्वेसन यो मेडियनको हेल्पले पत्ता लगाउन सक्छौँ हामीले। सो मेडियन इज इक्वल टु 650 लाइज इन क्लास, कुन क्लासमा पर्छ त, यहाँको कुन इन्टरभलमा पर्छ, 650, 600 देखि 700 मा, 600 देखि 700 मा। यहाँनिर लोअर लिमिट अफ द क्लास यल 600 भयो, दुईटा बिचको इन्टरभल आई अथवा एच पनि लेख्न सकिन्छ, 100 छ। त्यसपछि यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी, करेस्पोन्डिङ यसको सिधाको फ्रिक्वेन्सी एफ इज इक्वल टु 450, अनि योभन्दा एक स्टेप माथिको एलिमेन्टको सिएफ, सिएफ नट जिएफ, सिएफ इज इक्वल टु 50 प्लस यक्स। अनि मेडियन निकाल्दाखेरि यो कन्टिन्युअस टाइपको डाटा हो, यसमा हामीलाई के चाहियो, n/2, n/2 भनेको कति छ, n भनेको 1000 डिभाइड बाई 2 गरिदिने 500 आयो। अब यसबाट हामी इजिली सल्भ गर्न सक्छौँ। अब कोही कोहीले 600 प्लस एक्स प्लस वाइलाई राख्न सक्थ्यो n/2 मा, त्यो राख्दा झन्झटिलो हुन्छ, 1000 दिएको छ सिधै 1000 राखिदियो। सो वी हैव द फर्मुला मेडियन इज इक्वल टु के, एल प्लस n/2 माइनस सिएफ इन्टु आई बाई एफ। यो त सानो क्लासदेखि पढेर आएको। मेडियन कति दियो, 650 लेख्नु, यल कति दियो 600 लेख्नुहोस्, n/2 कति आयो 500 लेख्नुहोस्, माइनस सिएफ कति आयो 50 प्लस एक्स छ, माइनसले साइन चेन्ज गर्यो माइनस एक्स भयो, इन्टु आई कति छ 100, अनि एफ कति छ 450। अब यसलाई सोल्भ गरौँ, अनि एक्सको भ्यालु त आइहाल्छ यसबाट, अनि यसबाट आएको एक्सको भ्यालु इक्वेसन 1 मा पुट गरिदिउँ, त्यसपछि हाम्रो वाइको भ्यालु पनि आउँछ। 600 लाई यता ल्याएर घटाइदिउँ, 650 बाट 50 आउँछ, अनि 500 बाट 50 घट्यो भने कति आयो 450 माइनस एक्स। अब 100 ले 450 लाई यहाँनिर काट्न त एक्ज्याक्टली काट्दैन, तर यसरी गर्न सक्छौँ। सो इन्टु 10/45 जस्तो भयो। यो 10 ले 50 लाई काट्यो भने एउटा 0 यसको क्यान्सल भयो, 5 आउँछ। सो 5 इन्टु 45 इज इक्वल टु 450 माइनस एक्स, देयरफोर एक्स इज इक्वल टु, अब यो 450 बाट 5 इन्टु 45 यसको आधी नै हुन्छ, 450 को आधी हुन्छ त कति 225, यो आयो 225, एक्स को भ्यालु आयो 225, एक्स को भ्यालु 225 आयो। अब यो लगेर त्यहाँनिर पुट गरिदिने, पुटिङ दिस भ्यालु इन इक्वेसन 1 वी गेट एक्स इज इक्वल टु त दिएको छ, हामीलाई वाइ चाहिएको छ हैन। सो 225 इज इक्वल टु 400 माइनस वाइ, देयरफोर वाइ इज इक्वल टु 400 माइनस 225, सब्ट्र्याक्सन गर्नु 75, 175 भनेर यहाँनिर एन्सर आउँछ। अब एन्सर चेक खानु, एन्सर चेक खाँदाखेरि हाम्रो 225 र 175 मिल्यो। अनि मिसिङ फ्रिक्वेन्सी निकालिसकेपछि यसमा मिन पनि निकाल्नु भने रहेछ है त, लास्टमा क्वेसन एक्स्ट्रा थपेको छ, अल्सो फाइन्ड आउट द मिन। अब मिन पत्ता लगाउनको लागि मिसिङ फ्रिक्वेन्सी टेबलबाट त भएन, त्यहाँनिर एक्स र वाइ दिएको छ। अब मिन पत्ता लगाउनको लागि हामीले के गरौँ, मिनको लागि टेबल फर्म गरौँ एकचोटि फेरि। त्यही टेबलमा नि बनाउन सकिन्थ्यो, तर एक्स र वाइ को भ्यालु थाहा नभएर हामीले बनाइएन, त्यसैमा पनि एडजस्ट गर्न सकिन्थ्यो।
एक्स एफ मिड भ्यालु चाहियो अनि एफ इन्टु एम चाहियो। सो स्टार्टिङ थियो हाम्रो 400 देखि 500, त्यसपछि 500 देखि 600, 600 देखि 700 अनि 700 देखि 800 अनि त्यसपछि 800 देखि 900 सम्म थियो हाम्रो। फ्रिक्वेन्सी कति कति त 50 अनि एक्स को भ्यालु कति आथ्यो हाम्रो एक्स को भ्यालु 225 आयो हैन 225 आयो। त्यसपछि 450 वाई को भ्यालु आयो 175 अनि त्यसपछि लास्टमा दिएको छ हाम्रो क्वेशनमा 100। यो हामीले फिलअप गर्दियौं पत्ता लगाएर मिसिङ फ्रिक्वेन्सी यो दुईटा। अनि मिड भ्यालु भने दुईटाको बीचमा पर्ने भ्यालु 400 र 500 को बीचमा पर्छ 450, 500 र 600 को बीचमा पर्छ 550। कसरी निकाल्ने दुईटालाई जोड्ने 2 ले डिभाइड गर्दिने आइहाल्छ हाफ। त्यसपछि 650, त्यसपछि 750, त्यसपछि 850। यति निकालिसकेपछि यो दुईटा मल्टिप्लाई गरेर यहाँ लेख्ने, यो दुईटा मल्टिप्लाई गरेर यहाँ लेख्ने, यो दुईटा मल्टिप्लाई गरेर यहाँ लेख्ने। यसरी हरेकलाई मल्टिप्लाई गरेर यहाँ लेखिसकेपछि समेसन एफ एम आउँछ। एफ लाई जोडेपछि एन आउँछ। एन त हामीलाई थाहा छ 1000 नै हो, फेरि जोडिरहनु पर्दैन किनकि क्वेशनमा पहिले भने देयरफोर मीन इज इक्वल टु समेसन एफ एम बाइ एन हामीले गर्न सक्छौं। अनि एन्सर जुन देखा 655 त्यो एन्सर आइहाल्छ है त। ल अब लास्ट एउटा क्वेशन गर्छौं आजको लागि। त्यसपछि बाँकी क्वेशन हामी नेक्स्ट क्लासमा र नेक्स्ट भिडियोमा हेर्छौं। यो पार्ट 2 हो मेजर अफ सेन्ट्रल टेन्डेन्सी को, सोलुसन को पार्ट 1 हो। सो नेक्स्ट पार्टमा अथवा पार्ट 3 मा हामी हेर्ने छौं। अब मिसिङ फ्रिक्वेन्सी प्लस यो पर्सेन्टाइल सँग रिलेटेड क्वेशन छ, यसलाई हेरौं है त। क्वेशन नम्बर 2072 को क्वेशन नम्बर 2072 होइन 2072 साल, मैले साल लेख्छु यसमा सो दैट यू विल गेट द इजीनेस। 2072 साल क्वेशन नम्बर 14। सो यसमा अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ मार्क्स अफ 100 स्टुडेन्ट, 100 स्टुडेन्ट को मार्क्स को फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एक्स र एफ मार्क्स र फ्रिक्वेन्सी दिएको छ। अनि फ्रिक्वेन्सी करेस्पोन्डिङ टु 2 ग्रुप आर मिसिङ, दुईटा ग्रुप को जुन करेस्पोन्डिङ फ्रिक्वेन्सी छ त्यो मिसिङ छ, छैन त्यसमा दिएको। मेडियन दिएको छ, फाइन्ड आउट द मिसिङ फ्रिक्वेन्सी। अघिको जस्तै भयो, क्याल्कुलेट द लिमिट अफ द मार्क अब्टेन बाइ मिडल 60% स्टुडेन्ट, बिचको 60% स्टुडेन्टले अब्टेन गरेको लिमिट अफ द मार्क निकाल्नु। यस्तो खालको क्वेशन आयो, हाइएस्ट 50% अथवा लोएस्ट 10% अनि त्यसपछि लोएस्ट अफ द रिचेस्ट 10%। यसरी सोध्दाखेरि हामीले यो क्वेशनहरुमा पर्सेन्टाइल को कन्सेप्ट लगाउनु पर्छ। त पहिला त फटाफट हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नको लागि टेबल बनाउँछौं, अहिकै जस्तो प्रोसेस गर्छौं है त। अब यसमा मैले बढी एक्सप्लेनेसन गर्दिन किनकि अघिको जस्तै छ। यसमा 0 to 19 दियो, 20 to 39 दियो, भन्नुस् त यो कुन हो, एक्सक्लुसिभ अथवा इन्क्लुसिभ। 19 र 20 मिलेन अर्थात 0 to 19 मा 19 पनि पर्छ, यहाँनिर ग्यापिङ छ, यो इन्क्लुसिभमा पर्यो। अनि यो 42 59, त्यसपछि 62 79 अनि 82 99 यति भयो। त्यसपछि यसमा 14 देखा, यसमा मिसिङ छ, यसलाई एक्स लेट गर्दियौ। 26 देखा, यसलाई मिसिङ छ, वाई लेट गर्दियौ। अनि अर्को मिसिङलाई 16 लेट गर्दियौ। त यसमा एज अ होल क्वेशन पढौं सो दैट पछि हामीलाई सजिलो होस्, इजी होस् निकाल्नको लागि। त्यसमा दुईचोटी टेबल बनाउनु नपरोस्। मिसिङ फ्रिक्वेन्सी निकाल्नु छ र मिन चाहिँ निकाल्नु छैन, मिन भएको भए एफएम को सेगमेन्ट पनि चाहिन्थ्यो। पर्सेन्टाइल मिडल 60% स्टुडेन्ट को लिमिट अफ द मार्क निकाल्नु छ भने पर्सेन्टाइलमा पनि सीएफ नै चाहिने हो, सीएफ मात्रै भए पुग्छ। सो 14 अनि 14 प्लस एक्स, 14 र 26 जोड्दाखेरि 40 प्लस एक्स, 40 प्लस एक्स प्लस वाई अनि यो 56 प्लस एक्स प्लस वाई। यसरी यसमा यो जोडेर यो आयो, यसमा यो जोडेर यो आयो, यसमा यो जोडेर यो आयो, यसमा यो जोडेर यो आयो। n इज इक्वल टु कति लेख्ने त, हुन त यही हो 56 प्लस एक्स प्लस वाई हो यहाँ हेरिकन, तर क्वेशनमा कति दिएको छ 100 दिएको छ। सो अकॉर्डिंग टू क्वेशन n इज इक्वल टु 100 और 56 प्लस एक्स प्लस वाई इज इक्वल टु 100। यहाँबाट हामीले निकाल्न सक्छौं x इज इक्वल टु 56 उता गयो भने 44 हुन्छ घटेर, अनि माइनस वाई। यसलाई हामीले इक्वेसन 1 को फर्ममा लिन सक्छौं। अनि अरु गिवन इन्फर्मेसन के दिएको छ, यसमा मेडियन दिएको छ।
सो मिडियन दिएको छ हाम्रो 49.5 जुन दिएको छ अनि 49.5 हाम्रो कहाँ पर्छ त यो इन्क्लुसिभ टाइप हो अनि इन्डवाला पनि लिन सक्छौँ हामीले 49.5 यो 40 देखि 59 सम्म पर्छ सो मिडियन क्लास इज इक्वल टु ध्यान दिने अब यसमा यो कस्तो खालको हो इन्क्लुसिभ हो मिडियन पर्सेन्टाइल अथवा केही पनि निकाल्दाखेरि यसलाई एक्सक्लुसिभमा चेन्ज गर्न जरुरी छ त करेक्सन फ्याक्टर हेर्ने हो भने यो बिचमा डिफरेन्स छ हाम्रो यसको यो डायगोनल यसरी हेर्ने हो यसको अप्पर लिमिट र यसको लोअर लिमिट बीच डिफरेन्स छ 1 को 1 लाई 2 ले डिवाइड गरे नि 0.5 प्राय जसो हरेक केसमा यसै 1 कै डिफरेन्स आउँछ अर्थात करेक्सन फ्याक्टर 1 नै आउँछ सो यो मिडियन क्लास 40 to 59 छ कस्तो केसमा यो इन्क्लुसिभमा तर हामीलाई इन्क्लुसिभ चाहिएन यसलाई एक्सक्लुसिभ बनाएर लेख्नु पर्यो सो मिडियन क्लास एक्सक्लुसिभ बनाएर लेख्नको लागि एकदम सिम्पल छ 1 को डिफरेन्स छ भने 1/2 गर्दा 0.5 को करेक्सन फ्याक्टर आउँछ 0.5 को करेक्सन फ्याक्टर आयो भने यो माथिल्लोमा यो हरेकको माथिल्लोमा 0.5 जोड्दिने र तल्लोमा 0.5 घटाइदिने सो 40 मा 0.5 घटायो भने 39.5 अनि 59 मा 0.5 जोड्यो भने 59.5 माथिल्लोमा 0.5 जोड्ने तल्लोमा 0.5 घटाइदिने सो यहाँबाट हाम्रो यो एक्सक्लुसिभ क्लास यो चाहिँ हामीलाई चाहिएको हो एक्सक्लुसिभ वाला अब यहाँबाट यल को भ्यालु लेख्ने 39.5 डिफरेन्स त्यो दुईटा बीचको डिफरेन्स हेर्नुस् 39.5 र 59.5 मा डिफरेन्स छ 20 को डिफरेन्स अघि थियो 19 को डिफरेन्स 40 र 59 बीच 19 को डिफरेन्स थियो अहिले 20 को डिफरेन्स आयो 0.5 एउटामा घटाउँदा अर्कोमा बढ्दाखेरि अनि यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी हेर्ने हो भने 26 छ हाम्रो अनि यसको सीएफ हेर्ने हो करेस्पोन्डिङ भन्दा नि एक स्टेप माथिको हेर्ने हो भने 14 + x छ 14 + x छ अनि n/2 निकाल्नु पर्यो n/2 भनेको मिडियनको लागि चाहियो 100/2 गरे भने 50 आयो फेरि अहिले के गरेको थियो हामीले मिडियनको फर्मुला युज गरेको थियो मिडियन इज इक्वल टु के युज गरेको थियो l + n/2 - cf * i/f मिडियनको भ्यालु राखौं क्वेशनमा दिएको छ मिडियन 49.5 अनि यहाँ l को भ्यालु कति आयो 39.5 प्लस n/2 मा 50 आयो cf मा 14 + x छ माइनसले -x बनाइदिन्छ इन्टु i भनेको 20 f भनेको 26 अब 39.5 यता आएर 49.5 बाट घटाउने हुन्छ 10 आयो इज इक्वल टु 50 बाट 14 घटायो भने हाम्रो कति आउँछ 36 - x इन्टु 20/26 छ 2 ले काट्न सकिन्छ 2 ले काट्यो भने आउँछ यो 10/13 यो 10 र यो 10 त यहाँ क्यान्सल भइहाल्छ अथवा त्यो 10 यता आएर डिवाइड गरेको 13 डिवाइडमा छ यता आएर मल्टिप्लाई 13 इज इक्वल टु 36 - x देयरफोर x इज इक्वल टु हाम्रो आउँछ 23 x को भ्यालु 23 आयो x को भ्यालु यहाँ पुट गर्नुस् पुटिङ द भ्यालु अफ x इन इक्वेसन 1 भनेर अर्को स्टेपमा लेख्नु 44 - 23 गर्दाखेरि कति आउँछ त 21 आयो x को भ्यालु कति आयो हाम्रो 23 र y को भ्यालु कति आयो 21 दुईटै जोड्दाखेरि 44 हुने तरिकाले यसरी आयो अब यति गरिसकेपछि अब के सोधिरहेछ त्यो हेरौँ x र y को भ्यालु त निकाल्यो हामीले 23 र 21 सोध्दै छ क्याल्कुलेट द लिमिट अफ मार्क अब्टेन बाइ मिडल 60% स्टुडेन्ट सो डाटालाई एउटा लाइनमा एरेन्ज गरेर राख्ने हो भने यो 0% भयो स्टार्टिङ अनि यहाँनिरको इन्ड भयो 100% अब यो दुईटामा मिडल 60% राख्दाखेरि बिचमा 60% त पहिला के गर्ने कन्सेप्ट के हो भने एकदम सहिले तरिकाले बुझ्न 60 लाई जुन मिडल बनोस् अथवा अप्पर बनोस् जुन भन्छ नि जुन क्वेशनमा मिडल 60% कहाँनिर पर्छ भने पत्ता लगाउनको लागि 100 बाट 60 घटाइदिने 100 बाट 60 घटाउँदा कति आउँछ 40 आउँछ सो मिडलमा राख्नु छ 60 लाई मिडलमा राख्नु छ भने त्यसको लेफ्ट र राइटमा बराबर राख्नु पर्यो 100 बाट 60 घटाउँदा 40 आयो 40 को हाफ गरौँ 20 बराबर आयो दुईटै साइडमा 20 राख्नु पर्यो सो दुईटै साइडमा 20 राखौँ यो साइडमा 20 राख्दा यहाँनिर 20% सम्म पुगिन्छ यसलाई हामीले p20 भनौँ अनि यो बिचमा त 60% हो बिचको 60% यहाँदेखि यहाँसम्म 20% यहाँदेखि यहाँ पनि 20 यति 60 सो यो 20 र 60 जोड्दा यहाँ कति भयो 80 आयो यो पोइन्टसम्म सो यो के हो p80 सो 20 देखि 80 सम्म मिडल 60% पर्यो त यसको लिमिट निकाल्नु भनेको लिमिट अफ मार्क अफ मिडल 60% स्टुडेन्ट भनेको p20 र p80 निकाल्ने हो
अब P20 को लागि हाम्रो 20n/100 हुन्छ पर्सेन्टाइलमा n लाई डिभाइड बाइ 100 अनि अगाडिपट्टि कतिले मल्टिप्लाई गर्ने त यहाँनिर p सँग जुन छ बेसमा त्यसैलाई मल्टिप्लाई गर्ने यति th आइटम भनेर लेखौँ एक्ज्याक्ट भ्यालु दिँदैन यसले सो 20/n भनेको 20/100 यसलाई काट्यो 5 आइहाल्छ सो n भने कति थियो 100/5 20 आयो 100/5 गर्दाखेरि 20th आइटम अब CF मा हेर्छौं x को भ्यालु राखिसकेपछि 14 + x मतलब अर्को टेबल बनाइनु भयो यसैमा भ्यालु पुट गर्दा नि हुन्छ 14 + x गर्दाखेरि 37 हुन्छ अनि 37 मा 26 जोड्यो अथवा 40 मै 23 जोड्दियो भने 63 भयो त्यसपछि यो 63 मा 21 जोड्दाखेरि आउने कति भयो यसमा 84 मा 16 जोड्दा आउने कति भयो 100 अब यो CF को कलममा हेर्ने हो भने 20 छ त यसमा छैन 20 भन्दा जस्ट ग्रेटर अलिकति ठुलो आइटम भनेको 37 हो भनेपछि हाम्रो लागि चाहिने P20 को क्लास सो यहाँ लेख्ने CF जस्ट ग्रेटर देन 20 इज 37 एन्ड करेस्पोन्डिङ क्लास इज 20 to 39 सो P20 को क्लास भनेको अब यसलाई यो दिएको छ इन्क्लुसिभमा एक्सक्लुसिभमा चेन्ज गर्यो भने के गर्ने तलबाट 0.5 घटाउने माथिमा 0.5 जोड्ने 19.5 to 39.5 के फर्ममा यो एक्सक्लुसिभ फर्ममा यो अगाडि पनि बुझाऊ मैले हैन यति गरिसकेपछि अब यसको फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी कति दिएको छ f 23 अनि CF यसमा यसको माथि कति छ 14 अब बाइ द यसरी बुझौं मानौ यो f आइदिएको भए CF कति त यो भन्दा माथि त केही पनि छैन त्यो केसमा CF हामीले 0 लिन्छौं है त अब यसमा CF 14 अनि डिफरेन्स i को यहाँनिर 20 को डिफरेन्स छ अनि त्यसपछि n/2 20n/100 हामीले निकालिहाल्यो f भइहाल्यो CF भइहाल्यो i भइहाल्यो सो P20 को एक्ज्याक्ट भ्यालु निकाल्न l + n/2 जसरी मेडेनमा लेखेको थियो यहाँनिर यसको के छ फर्मुला 20n/100 - CF * i/f सो l को भ्यालु कति छ यसमा l यो 19.5 त्यहाँ लेख्न बिर्सेछु तर यहाँबाट लेख्न सक्छु 19.5 + 20n/100 को भ्यालु कति आयो 20 - CF कति छ 14 * i कति छ 20 / f कति छ 23 अब यो क्याल्कुलेट गरौँ 19.5 प्लस यो घटाउँदाखेरि आउँछ 6 * 20 गर्दाखेरि 120/23 क्याल्कुलेट गरौँ 120/23 गर्दाखेरि 5.222 आउँछ फिक्स 2 मा राख्यो भने प्लस 19.5 गर्यो भने 24.72 आयो पहिलो मार्क्स अथवा मिडल 60% को लोअर लिमिट चाहिँ आयो 24.72 जसरी P20 निकाल्यो यसरी P80 निकाल्नुस् 80n/100 गरेर अनि यहाँ पनि 80n/100 गर्ने सिम्पल त्यसैगरी अर्को भ्यालु आइहाल्छ त यसको आन्सर दिएछ P80 को 75.69 P80 को देखा 75.69 यति मार्क्स आको भनेर दिएको छ 10 मार्क्स को क्वेशन हो है त ओके अब हामीले आज शॉर्ट क्वेशन र लङ क्वेशन गरेर 2 3 4 5 6 7 वटा क्वेशन गर्यौं अब बाँकी नेक्स्ट भिडियोमा हामी गर्ने छौं है त नेक्स्ट भिडियोमा सकेसम्म यो च्याप्टरलाई कम्प्लिटली खलास गर्न कोसिस गर्ने छौं बाइ बाइ स्टे एट पिस